नमस्ते, म नरेश भट्टराई। सदाका चाहिँ आजको यस भिडियोमा पनि केही कुरामा चर्चा गर्नको लागि तपाईँहरूको माझ उपस्थित भइसकेको छौँ। हिजो आज तपाईँहरूले देखिराख्नु भएको छ फेसबुकतिर अथवा जताततै एउटा चर्चा धेरैले सेयर गर्नुभएको छ र भारतमा बस्ने नेपालीहरूको लागि खुसीको खबर भन्दै धेरैले सेयर गर्नुभएको छ। यो खबर सुन्दाखेरि मलाई पनि निकै खुसी लाग्यो, तर यो कुरामा केही डिस्कस पनि गर्न मन लाग्यो अथवा छलफल अथवा चर्चामा ल्याउन मन लाग्यो। किनकि अब जस्तै नेपाली नागरिकताबाट पनि भारतमा सिम किन्न पाउने भन्ने निकै चर्चा चलिरहेको फेसबुकको भित्ताभरि जता कतै हामी त्यो हेर्दाखेरि देख्न सक्छौँ कि नेपाली सिमबाट चाहिँ अब नेपाली नागरिकताबाट चाहिँ अब भारतमा सिम किन्न पाइने भयो, कुनै पनि प्रुफ नभएकालाई एकदम सजिलो हुनुभयो। यो धेरै राम्रो कुरा हो, जुन नेपाल सरकार र भारत सरकार मिलेर जुन गरिरहेको छन् काम हो, यो धेरै राम्रो कुरा हो। तर एक दुईवटा कुरा चाहिँ मलाई के जिज्ञासा लाग्यो भने अब इन्डियामा तपाईँले सिम लिनुहुन्छ भने टोटल्ली डिजिटलाइजेसन छ, तपाईँको आधार कार्डबाट भेरिफाई नगरेसम्म र बायोमेट्रिक डिभाइसबाट भेरिफाई नगरेसम्म सिम निकाल्न पाउने कुनै पोसिबल छैन। र हाम्रो नेपालको नागरिकता छ जुन नेपालमै पनि ओरिजिनल हो कि होइन भनेर हामीलाई थम्म्याउनको लागि हम्मे पर्छ, होइन? एक दुईवटा कुराहरू छन् जुन हामीले भोगिरहेका कि जस्तै म लामो समयदेखि भारतमा बस्दै आएको छु, भारतमा बस्दाखेरि नेपालको नागरिकताको भ्यालु र भारतको प्रुफको भ्यालु कति फरक पर्छ र हाम्रो सिस्टम कस्तो छ भन्ने कुरो मैले यस यो कुरालाई एउटा कति पनि क्रिटिसाइज गर्न चाहिँ खोजेको होइन। जुन भारत सरकार अथवा नेपाल सरकार जुन जहाँले मिलेर जुन यो कार्य गरियो एकदमै स्वागतयोग्य छ है, तर यसलाई कार्यान्वयन ल्याउनको लागि कहाँसम्म गृह कार्य गरिन्छ, कतिसम्म गरिन्छ र कतिसम्म यसको सुविधाको लाभ हामी नेपालीहरूले ल्याउन सकिन्छ भन्ने कुरामा हो। भारतबाट आइसकेपछि एउटा सञ्चार भन्ने एउटा माध्यम हुन्छ नि, जुन कम्युनिकेसन एकदम अपरिहार्य कुरा हुन्छ। जस्तै नेपालबाट भारतमा आइसकेपछि आफ्नो घर परिवारसँग कुरा गर्नुदेखि लिएर हरेक कुराको लागि सिम चाहिँ अपरिहार्य कुरा नै भइसकेको छ अहिलेको लागि। तर जुन नेपालको नागरिकताबाट सिम निकाल्ने कुरालाई यति धेरै रूपमा खुसीको र हर्कबडाइ गरियो अथवा फेसबुक मार्फत सेयर गरियो अथवा धेरै माथिल्ला व्यक्तित्वहरूले पनि सेयर गर्नुभयो, यसलाई पक्कै पनि कार्यान्वयनमा भोलिका दिनहरूमा ल्याउनु हुने नै छ। तर एक दुईवटा कुराहरू के छ भने चाहिँ अब जुन नेपालको नागरिकताको सिस्टमलाई के ओरिजिनल हो कि होइन भनेर पढ्न पनि गाह्रो छ। जस्तै तपाईँको हिन्दी नबुझ्ने स्टेटहरू हाम्रो धेरै ठाउँमा छ, जस्तै तपाईँको तामिलनाडु, कर्नाटका, केरलातिर तपाईँको हिन्दी बोल्यो भने पनि बुझ्न गाह्रो छ। र जुन हाम्रो नेपालीमा लेखेको नागरिकता छ त्यसलाई के उनीहरूले पढ्न जान्लान् र सिम त्यहाँका व्यक्तिहरूले पाउलान्, अब तपाईँमा त्यसको लागि तपाईँको के छ, तपाईँको मनमा लागेको कमेन्ट्सहरू अवश्य पनि पढ्नुहुनेछ अथवा कमेन्ट अवश्य पनि गर्नुहोला। तपाईँले तपाईँको मनमा के यसले पक्कै पनि हाम्रो नेपाली दाजुभाइहरूलाई फाइदा पुर्याउला त, या त फेसबुकमा कन्टेन्ट या त युट्युबको भिडियोलाई कन्टेन्ट मात्रै बन्ने त होइन भनेर म एउटा विषय चर्चा गर्न लागेँ। जस्तै भारतमा तपाईँले सिम कार्ड निकाल्नुहुन्छ भने तपाईँको बायोमेट्रिक डिभाइसबाट भेरिफिकेसन नभएसम्म, आधार कार्ड नभएसम्म तपाईँले त्यसको पोसिबल नै छैन के। र नेपाली नै हो भने पनि अथवा नेपालको नागरिकता हो भने पनि यसको कतै मिसयुज त हुने छैन भन्ने कुराहरू, मिसयुज भएर अथवा कतै नेपाली नै फेरि बदनाम हुने त होइन। जस्तै नागरिकताबाट तपाईँको सिम त निकाल्न पाइन्छ, सिम भनेको यस्तो चिज हो कि तपाईँ एउटा सिमको भरमा हरेक चिज गर्न सक्नुहुन्छ। ब्याङ्कमा तपाईँले त्यो निस्किसकेको त्यही अकाउन्ट नम्बर, मोबाइल नम्बर लिङ्क गर्न सक्नुहुन्छ, ओटिपीद्वारा धेरै कुराहरू गर्न सकिन्छ। र जुन नेपाल सरकारले यस्तो स्वागतयोग्य निर्णय गरेको छ अथवा भारत सरकारले जुन सरकार के अरे स्वागतयोग्य निर्णय गरेको छ, यसलाई भोलिको दिनमा कार्यान्वयन चाँडैभन्दा चाँडै होस् भन्न चाहन्छु। यदि तपाईँहरूलाई यसको बारेमा केही भन्न चाहनुहुन्छ भने चाहिँ कृपया कमेन्ट्स गर्नुहोला। आजको सानो कुरा चर्चा गर्ने मौका मिल्यो, धन्यवाद। मौका मिल्यो भन्दा पनि धन्यवाद। तपाईँहरूलाई पनि जस्तो लाग्छ त्यस्तै सुझाव कमेन्ट्स गर्नुहोला र यस्तै यस्तै जानकारीहरू अथवा नयाँ नयाँ अपडेट्स छ भने जानकारीहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई पनि सब्सक्राइब गर्ने कष्ट गरिदिनु होला, नोटिफिकेसन बेल आइकन त दबाइहाल्नुहुन्छ। धन्यवाद।